नमस्ते अनि स्वागत छ अर्को नयाँ भिडियोमा। तपाईँहरूले मेरो पछाडि आज अचम्मको चिज देख्नुभयो होला होइन। यो चाहिँ बाइक टेस्टको लागि मैले घर अगाडि बनाएको होइन, त्यति बिजी अब रोडमा त्यस्तो बनाउनु त हुँदैन मलाई थाहा छ। फेरि तपाईँहरूले फेरि मलाई ज्ञान दिन थालिहाल्नुहुन्छ होइन, घर अगाडि बनाउनु त नहुने तर यो रोड खासै बिजी होइन। अहिले एकछिन साँझ म मेटाइदिने हिसाबले बनाइदिएको होइन। मेरो चाहिँ अब आउने 15 गते बाइक टेस्ट छ, त्यो बाइक टेस्टको लागि चाहिँ मैले पनि हेर्न त युट्युबै हेरेर बनाएको, खासै म जान्ने बुझ्ने त छैन त्यति भाति। त्यही पनि तपाईँहरूको लागि जान्नको लागि चाहिँ, यदि तपाईँ बाइक टेस्ट गर्दै हुनुहुन्छ या तपाईँको बाइकको टेस्ट छ भने चाहिँ यस्तो आफ्नै घर अगाडि या कहीँ पनि चौरमा यस्तो बनाएर सिक्न सक्नुहुनेछ होइन। यसको लागि चाहिँ के हुँदो रहेछ भने चाहिँ यो बिचको गोलो चाहिँ 3 मिटरको, यता ओल्लो छेउदेखि पल्लो छेउसम्म 3 मिटर, यानि बिचमा केन्द्रबिन्दु गराएर उहाँसम्म 1.5 मिटर 1.5 मिटर यो कम्पास जस्तो एक राउन्ड घुमाएर भित्रको गोलो चाहिँ 1.5 मिटर होइन। अनि यो चाहिँ 1.5 मिटर भयो, यसको ठ्याक्क उहाँ 4.5 मिटर अगाडिको केन्द्रबिन्दु चाहिँ ठ्याक्क 4.5 मिटरको हुनु पऱ्यो होइन। यहाँ केन्द्रबिन्दु छ, यसको चाहिँ ठ्याक्क बिचमा चाहिँ चप्पल नराम्रो आमाको चप्पल हो फेरि यहाँ बिचमा केन्द्रबिन्दु गराएर यो एउटा गोलो कस्तो भयो, उहाँबाट यहाँसम्म 3 मिटर, उहाँबाट यहाँसम्म 3 मिटर, यहाँ बिचको घेरा खाली ठाउँ रह्यो 1.5 मिटरको। भनेपछि यहाँबाट उहाँसम्म फेरि 4.5 मिटर होइन 3 मिटर, यहाँबाट यहाँ 1.5 मिटर अगाडि 1.5 मिटर गर्दा यहाँबाट उहाँ बिचको चाहिँ यो 1.5 मिटरको हुनु पऱ्यो, यो खाली ठाउँ होइन 1.5 मिटरको हुनु पऱ्यो। ठ्याक्क यहाँबाट यो त्यहाँबाट त्यहाँ 1.5 मिटर, त्यहाँबाट बिचमा त्यहाँ 3 मिटर 3 मिटर 3.5, अनि यो 1.5 भयो बिचको, अनि बिचको भाग 1.5 मिटर गर्दा 3 भयो, त्यहाँबाट उता 4.5 भयो, त्यहाँबाट उता 6 भयो, आमामा धेरै पो हुँदो रहेछ, 6, 3, 9, 10 10.5 मिटरको हुँदो रहेछ यो लम्बाइ है। अब सिधा सिधा भन्छु मैले होइन, बिचमा केन्द्रबिन्दु गराएर बिचको घेरा 1.5 मिटरको, अनि यो 3 मिटरको, यो बिचको केन्द्रबिन्दु छ यहाँदेखि चाहिँ उहाँसम्म 3 मिटरको हुनुपर्ने रहेछ है। 3 मिटरको घेरा कम्पास जस्तो रस्सी टाँगेर सर र बिचमा एउटा मान्छेलाई राखेर सर र घुमाउन सक्नुहुनेछ यो राउन्ड, अनि यो बिचको भाग चाहिँ 1.5 मिटरको हुनु पऱ्यो। अहिले यो यहाँ कहाँनिर जोइन गर्ने भन्ने कुरो त यो तपाईँ आफै समझदार हुनुहुन्छ होइन। यो चाहिँ मैले आफैले मर्मत गरेको, यो रोडमा यस्तो त गर्न हुँदैन, अहिले अब बिजी रोड हुने ट्राफिक हुने अन्त यहाँ मारिहाल्छ होइन, यस्तो हाइवेमा आफैले नै बुझेर यस्तो बनाउनु नहुने। तर 15 गते मेरो टेस्ट छ, यस्तो अन्दाजीको लागि मैले बनाएको। यहाँबाट सुरुबाट भन्छु है, मैले यहाँबाट यो 1.5 मिटर यहाँ यहाँसम्म 1.5 मिटर, यहाँबाट बिचको केन्द्रबिन्दुसम्म 1.5 मिटर, यहाँबाट फेरि यहाँसम्म 1.5 मिटर होइन, अनि यहाँबाट यहाँसम्म फेरि 1.5 मिटर, यहाँबाट यसको केन्द्रबिन्दुसम्म 1.5 मिटर, यहाँबाट फेरि यो केन्द्रबिन्दुसम्म 1.5 मिटर, अनि यहाँबाट यहाँसम्म 1.5 मिटर। ल फाइनली तपाईँको आर्ट रेडी भयो होइन। तपाईँहरू बाइक टेस्ट दिन जाँदाखेरि यदि क्लास लिनुहुन्छ भने त ठिकै छ, यदि क्लास लिनुहुन्न भने चाहिँ यो 1.5 मिटरको 1.5 मिटर 1.5 मिटर 1.5 मिटर गरेर सर आफैले बनाएर ट्रायल दिन सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। यदि यहाँ छिर्ने ठाउँ फेरि 1.5 मिटरको राख्नु पऱ्यो है, यहाँ मैले त बन्द गरिदिएछु होइन, यहाँबाट यहाँ 1.5 मिटरको राख्नुपर्ने हुन्छ है त तपाईँहरूले। ल अब मैले बाइक चलाउन सक्छु कि नै यसमा हेर मै त, यहाँ हुन् त बा यसो समात्नु त, अलिक सिधा समात्नु न त्यस्तै है।
साथीहरु म अब फाइनली हिसाबले म 8 चाहिँ पास भए अलि माथि देखाउन न 8 पास भए हैन हुन त यसमा धेरै नियमहरु हुन्छन् 8 को लागि चाहिँ तपाईहरु यति गरे पास अहिले फिलहाल यदि म स्कुलमा हुन्थे भने अहिले म पास भइसक्थे अलि मेरो अनुहारमा मात्र ल्याउँथे अलि नजिकै के ल ल साथीहरु अब तपाईहरुले बुझिसक्नु भयो 8 को त हैन हुन त स्कुलमा धेरै नियमहरु हुन्छन् हुन त म पनि जान्ने भएर सिकाएको हैन भोलि म पनि फेल हुन सक्छु हैन मेरो पनि भरोसा त छैन त्यही पनि 8 को लागि चाहिँ यो अब गएर सिधा गएर अगाडि इन्डिकेटर के ब्रेकर स्टप जेब्रा क्रसिङ मा ककमा रोक्न पर्छ भन्छन् हैन त्यसको लागि चाहिँ अब सिक्दै गरमला 8 को लागि चाहिँ तपाईहरुले नापहरु थाहा पाइसक्नु भयो हैन त ल भाइ हामी अर्को भिडियोमा भेटौँला तब तकको लागि बाइ बाइ